हेलो एन्ड नमस्ते तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज तपाईलाई 2020 को जुन एप्पलको नयाँ इभेन्ट छ त्यो सम्बन्धी केही जानकारी लिएर आएको छु। भिडियो छोटो छ र पुरा जानकारी तपाईले इभेन्टमा के भयो भन्ने कुरो म देखाउन गइरहेको छु, किनभने लामो भिडियो हेर्नुभन्दा छोटोबाट तपाईले आज के भयो एप्पलको लन्चिङमा तपाईलाई बताउन गइरहेको हो। एप्पलले 2020 मा जुन लन्च गर्ने जुन प्रोडक्ट छ एकदमै ठुलो एप्पल क्याम्पसमा आफ्नो थिएटरमा गर्थ्यो भने यसपालि भर्चुअली उले अनाउन्स गरेको छ, किनभने कोभिडका कारणले गर्दाखेरि सबै मान्छेलाई बोलाउन पनि साध्य थिएन। यसपालि लन्च गरेको दुईटा प्रोडक्ट छ, एउटा चाहिँ होमपड मिनी छ भने अर्को चाहिँ एप्पलको आइफोन 12 छ र 12 का रेन्जहरू छन्। होमपड मिनीको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले पनि पहिला हाम्रो स्टोरमा होमपड लिएर आएको थियो, तर खासै त्यसले बजार लिन सकेन, किनभने हामी काममा यो एसिस्टेन्टबाट काम गर्नुपर्ने सिरीलाई कमान्ड दिएर गर्नुपर्ने कुराहरू चाहिँ त्यति नेपालमा त्यति सक्सेस पनि छैन। त्यसकारण हामीलाई होमपड मिनी आउँदाखेरि त्यसै एकदम धेरै उत्साह हुनुपर्ने कुनै पनि कारण छैन, किनभने मेरो पहिलो रिएक्सनै के थियो भने पहिलोचोटि एप्पलले लन्च गर्ने बेलामा होमपड मिनी भनेर नाना थरीका कुरा गरिराख्दाखेरि पनि हाम्रो देशमा हाम्रो नेपालमा किनभने हाम्रा कुनै पनि चिज अटोमेसनमा छैनन्, कुनै पनि चिज हामी कमान्डमा छैनौँ, त्यसमा पनि सिरीले चाहिँ हामीले बोलेको इङ्ग्लिस पनि खासै नबुझ्ने कारणले गर्दाखेरि जुन होमपड मिनी छ त्यो चाहिँ हामीलाई त्यति युजमा छैन। तर पनि यो एप्पलले निकालेको आफ्नो लाइनमा चाहिँ विदेशमा चाहिँ यसको धेरै युज छ। अहिले निकालेको एकदमै राम्रो सानो चिटिक्क परेको एकदम पावरफुल स्पिकर लगाएर त्यसबाट चाहिँ हामीले चाहिँ गीतहरू सुन्ने या कुनै पनि कमान्ड दिन या सिरीसँग कुनै पनि कुरा गर्न या हामीले आफ्नो भएको फोनमा चाहिँ आफ्नो फोनमा आउने म्यासेजहरू या कुनै पनि त्यस्तो चिजहरू चाहिँ हामीले फोन नहेरिकन त्यसबाटै एन्सरिङ गर्न त्यसैबाट हामीले चाहिँ सुन्न सक्छौँ भने त्यो चाहिँ एउटा होमपड मिनीको चाहिँ एउटा विशेषता हो। र होमपड मिनी चाहिँ वरिपरि एकदम नेटले जालीले एकदम राम्रोसँग बनाएको छ भने यसमा कुनै पनि किसिमको एलसिडी स्क्रिन चाहिँ छैन, तर पनि माथिपट्टि हेर्नुहुन्छ भने सिडी जसरी बल्दाखेरि बत्ती बल्ने हो त्यस्तै किसिमको भोल्युम अप डाउनमा चाहिँ बत्ती बलेको चाहिँ मैले देखेको छु। भनेपछि एक किसिमको इलिगेन्स लुकको लागि पनि हो र घरमा धेरै मान्छे नहुँदाखेरि एक्लै बस्ने एक्लोपनको बेलामा चाहिँ केही कुरा पनि सिरीलाई भनेर यसो अराउँदाखेरि रमाइलो कुरा हो। त्यसकारण यो होमपड मिनी यस्तो थियो भने एप्पलको, त्यसपछि अब हामी चाहिँ एप्पलको नयाँ आइफोन चाहिँ कस्तो आयो त। आइफोन हामी सबैको लागि एकदमै एक्साइटेड प्रोडक्टमै पर्छ, किनभने एप्पलले निकाल्ने हरेक वर्षको जुन यो आइफोन हुन्छ के आउँछ कस्तो आउँछ भनेर हामी सबै एक्साइटमेन्ट भइरहेका थियौँ भने ठ्याक्कै हिजो एउटा भर्चुअल लन्चिङबाट एप्पलले आफ्नो नयाँ आइफोन बजारमा लिएर आएको छ। हुन त कोभिडका कारणले त्यसै पनि 1 महिना डिले भएको यो प्रोडक्ट अझै पनि पुरा सेगमेन्ट आउनलाई चाहिँ अझै टाइमै लाग्छ, किनभने अहिले पहिलो लटमा चाहिँ हाम्रो अहिले प्री बुकिङ खुल्दैछ। तपाईँको त्यो चाहिँ हाम्रो 12 र 12 प्रोको खुल्दैछ भने फेरि अर्को बुकिङ तपाईँलाई खुल्नेछ नोभेम्बरमा, त्यो चाहिँ 12 मिनी र 12 प्रो म्याक्सको चाहिँ। अहिले आएको नयाँ आइफोन 4वटा मोडल छ भने साइज चाहिँ 3टा छ। 4वटा मोडलमा हाम्रो आइफोन 12 र 12 प्रो एउटै साइज छ जुन चाहिँ 6.1 इन्चको छ भने अर्को 12 प्रो म्याक्स चाहिँ 6.7 इन्चको छ भने त्यस्तै अर्को यसपालि 12 मिनी पनि निस्केको छ जुन चाहिँ 5.4 इन्चको छ। भनेपछि यसरी 4वटा मोडल 3टा साइजमा फोन आएको छ भने त्यस्तै क्यामेराको कुरा गर्नु पर्यो भने 12 मा चाहिँ 2टा क्यामेरा छन् भने 12 प्रो म्याक्समा चाहिँ 3टा क्यामेरा छ भने प्रोमा 3टा क्यामेरा सँगसँगै अर्को एउटा लिडार सेन्सर पनि छ भने फ्रन्ट क्यामेरा सबैमा 12 मेगापिक्सल क्यामेरा नै छ। भनेपछि एउटा फोनमा 12 मा हेर्नुहुन्छ भने पछाडि 2टा र अगाडि एउटा क्यामेरा हुन्छ भने त्यस्तै 12 प्रो र 12 प्रो म्याक्समा पछाडि 3टा एउटा लिडार सेन्सर र अगाडि एउटा गरी टोटल 5वटा लगभग किसिमका क्यामेराहरू हुन्छन्। र अहिले आउने फोनको सिपियूको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ ए बायोनिक चिप्स 14 जसमा चाहिँ 6 कोर र 4 कोर जिपियू छ। भनेपछि यसको स्पिड पहिलाको फोनभन्दा एकदमै स्पिड हुन्छ भनेर एप्पलले भनिरहेको छ भने हामीले पहिलाकै स्पिड त खास चलाउन सकेका छैनौँ, अब यसको स्पिडको कुरा गर्ने। अब कुरा आयो यहाँ सबैभन्दा बढी हाइलाइट स्पिडको कुरा आइरहेछ। स्पिड केमा त भन्दाखेरि एकदम हामीले यो रुमर्स आउँदाखेरि नि पहिला पनि एप्पलको इभेन्ट हुँदाखेरि पनि स्पिडै भनेर एउटाले आफ्नो इभेन्टको नाममा राखिरहेको थियो भने यो स्पिड थियो 5G को। अब 5G भनेपछि अब 5G
वास्तवमा हाम्रोमा त 5G आएकै छैन, आउन कति टाइम लाग्ने हो, तर पनि अहिले यति धेरै चाहिँ स्पिडको बारेमा किन आइफोनले चाहिँ आफूलाई चाहिँ 5G भनेर चाहिँ एकदम प्रमोट गरिरहेको छ। हुनसक्छ अब आइफोन भन्ने चिज यस्तो हो जुन हामीले 1 वर्ष होइन, 2 वर्ष होइन, हामीले 5 वर्षसम्म पनि आइफोन चलाउन सक्छौँ। त्यसले गर्दाखेरि 5 वर्षसम्म पछि पनि हाम्रोमा यदि 5G आयो भने हामीले 5G चाहिँ यही फोनमा हामी चलाउन सक्छौँ भन्ने हिसाबले पनि 5G लाई यसरी बढी प्रमोट गरे हुनसक्छ। यदि 5G भएको र हामीसँग नयाँ आउने फोनमा 5G हामीले चलाउन पायौँ भने चाहिँ हामीले गर्नुपर्ने कुनै पनि डेली कामहरूलाई चाहिँ एकदम स्पिडसँग हामीले गर्न सक्छौँ। जुन चाहिँ अहिले आएर यो अनलाइनको जमाना आयो, भिडियो स्ट्रिमिङको कुराहरू आयो, लाइभ बस्नुपर्ने कुराहरू आयो, यस्ता कुराहरूलाई चाहिँ 5G डाटा चाहिँ यदि हामीले फोनमा चलाउन सक्ने हो भने यो काम चाहिँ एकदमै इजी हुन्छ। त्यसकारण यति धेरै हाइप छ अहिले 5G जे फोनमा पनि 5G, तर वास्तवमा हामी कहाँ 5G नेटवर्क त छैन, बल्ल बल्ल 4G हामी कहाँ चलिरहेको छ भने अब 5G इभन विदेशमा पनि खासै धेरै ठुलो नेटवर्क छैन, किनभने तपाईँ अमेरिकै कुरा गर्नुहुन्छ भने पनि त्यहाँ सबै ठाउँमा 5G उपलब्ध छैन। त्यसले गर्दाखेरि 5G नभए पनि एप्पल यति धेरै 5G भन्नुको मतलब चाहिँ अब हुनसक्छ इन फ्युचरमा चाहिँ पुरै ट्रेनै चेन्ज पनि हुनसक्छ। त्यस कारण 5G को कुराहरू हुनसक्छ। एउटा चाहिँ यो मैले हिजोको जुन लन्चिङ थियो, लन्चिङको चाहिँ एउटा विशेष रियाक्सनमा चाहिँ मैले यो पनि पाएको छु। हिजोको प्रोग्राममा मैले फेरि अर्को गजबको कुरा के पाएको छु भने एप्पल भन्ने ब्रान्ड यति धेरै चाहिँ यो इन्भाइरोमेन्ट फ्रेन्डली ब्रान्ड हो कि उसले जति पनि प्रोडक्टहरू निकाल्छ एकदमै इन्भाइरोमेन्टलाई सोचेर निकालिरहेको हुन्छ। कति कुरा रिसाइकलबाट निकालिरहेको हुन्छ अनि कति कुरा सब ग्रिन इनर्जीहरू युज गरिरहेको हुन्छ। उसले भनेको छ 2020 देखि 2030 सम्म चाहिँ जति पनि उसको प्रोडक्सन लेभलहरू हुन्छ सब ग्रिन इनर्जीबाटै मात्रै उत्पादन गर्ने भन्ने कुरा पनि उसले भनिरहेको छ। भने यसपालि आउने जुन फोन छ, जुन फोनको बट्टामा चाहिँ हामीले धेरै कुराहरू हामीले केही पनि पाउनेवाला छैनौँ। यसपालि सिर्फ हामीले फोन टाइप सी टु लाइटिङ भन्ने केबल जुन हुन्छ फोनलाई चार्ज गर्ने त्यो केबल पाइन्छ र बट्टा एकदमै सानो पातलो हुन्छ नि, बट्टाभित्र केही साना विशेष स्टार्टअप गाइडको पेपरहरू राखिएको हुन्छ भने यति मात्रै कुरा चाहिँ हाम्रो अब आउने नयाँ आइफोनको 12 कोमा देख्न सक्छौँ। यसले के गरौँ त किन हो भन्दाखेरि हामीसँग यति धेरै एडेप्टर हामीसँग छ, यति धेरै केबल हामीसँगै हुन्छ, यति धेरै इयरफोन हामीसँगै हुन्छ, जुनलाई चाहिँ फेरि एप्पलले प्रोडक्सन गरेर त्यसलाई किन बढाउने, कति ठाउँमा युज हुन्छ कति ठाउँमा युज हुँदैन भन्ने हिसाबले पनि एप्पलले यो कुरोलाई चाहिँ ठ्याक्कै काटेको छ। अब हामी सबैलाई मनमा लाग्छ किन काटेको होला जस्तो लाग्छ। अब इन फ्युचरमा हेरौँ अरू पनि फोन कम्पनीहरूले यस्तै गर्न बेर छैन, किनभने अब हामीसँग धेरै किसिमका यस्ता पर्याप्त चिज हुन्छन् जसले चाहिँ बनाउन एउटा कस्ट पनि लाग्छ। कस्टको मात्रै कुरा होइन, यो प्रोडक्सन गर्दाखेरि जुन इन्भाइरोमेन्टलाई असर पर्छ त्यो कुरो पनि एकदमै जायज कुरा छ। त्यसकारण एप्पलले यो गरेको कामलाई चाहिँ एकदमै इन्भाइरोमेन्ट फ्रेन्डको हिसाबले चाहिँ एकदमै सराहनीय गर्नुपर्छ, किनभने यो किसिमको सोच आउनु पनि एकदमै बेग्लै कुरा हो। किनभने हामीलाई यो कुरो भनेपछि चाहिँ हो वास्तवमा भन्ने जस्तो लाग्छ भने, तर यो कुरो आउनु पनि ठुलो कुरो हो। त्यसकारण यो चाहिँ मैले यसपालि गजबै पाएको छु। त्यसकारण अब अर्कोतिर हेर्ने हो भने चाहिँ अब यो व्यापारको सिलसिलामा चाहिँ एडाप्टर र केबल बेच्नेको चिज अब अलिकति इयरफोनहरूको बेच्नेको बजार चाहिँ छुट्टै बढ्ला, किनभने फोन किनेपछि चाहिहाल्यो। तर पनि यदि हामीसँग घरमा छ भने पुरानो युज गर्न सक्छौँ। फेरि त्यो मात्रै होइन, फेरि हामीसँग अहिले युनिभर्सल एडाप्टरहरू पनि हुन्छन् जसले चाहिँ हाम्रो कम्प्युटर पनि त्यसले चार्ज गर्छ भने घरमा भएका अरू डिभाइसहरू पनि त्यसले चार्ज गर्ने हुन्छ। टाइप सी को जुन जमाना आइसकेको छ भने त्यही चिजलाई पनि हामी त्यसमा युज गर्न सक्छौँ। र सँगसँगै हामीले चाहिँ जुन आइफोनको जुन बट्टामा आउने जुन इयरफोन हुन्छ त्यही नै चलाउँछौँ भन्ने पनि ग्यारेन्टी छैन, किनभने यति धेरै हामी वायरलेसमा गइसकेका छौँ। किनभने हामीसँग इयरपड छ, हामी त्योभन्दा राम्रा बिट्सका हेडफोनहरू होलान्, केफका हेडफोन होलान्, बोसका होलान्, यति धेरै वायरलेस ब्लुटुथ हेडफोनमा हामी मुभ भइसकेका छौँ कि JBL जस्ता ब्रान्डहरू पनि सबैले वायरलेस हेडफोनहरू बनाइरहेका छन् भने यी सबै हामीसँग घरमा हुन पनि सक्छ। त्यसकारण त्यही चिजलाई युज गरौँ, अर्को नयाँमा किन खर्च गरौँ, त्यसमा प्रोडक्सन गरेर किन अरू बढी खर्च गर्ने हिसाबले पनि एप्पलले चाहिँ यो कुरा चाहिँ अहिले यो राखेको मलाई चाहिँ गजबै लागेको छ, किनभने यो ट्रेन अहिले हेर्दा चाहिँ गजबै छ। अहिलेको जुन नयाँ आएको आइफोनमा जुन तपाईँले ग्लास देख्नु भएको छ, एप्पलले वास्तवमा ग्लास भन्दैन, जसलाई चाहिँ एप्पलले सेरामिक सिल्ड भनेर ल्याउँछ, जुन चाहिँ जुन कोटेड गरिएको छ त्यो चाहिँ पहिलाको उसले निकालेको फोनभन्दा चाहिँ 4 टाइम्स स्ट्रङ्गर पनि छ भनेर भनिरहेको छ। भने अहिलेको बेजल साइज पनि अलिकति बढाएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो स्क्रिन साइज पनि अलिकति ठुलो हुन गएको हो। भने यसमा चाहिँ वाटर सिल्डको लेभल हेर्ने हो भने चाहिँ IP68 रेटिङ छ, जुन चाहिँ वाटर रेसिस्टेन्टको लेभल छ। भने त्यस्तै अरू कुराको गर्नु पर्दाखेरि चाहिँ यसको सेप चाहिँ एकदम प्लेन स्क्वायर बेबल सेप नभएर चाहिँ स्क्वायर सेप तपाईँको अहिले जुन हाम्रो पहिला भएको आइफोन 5 4हरूमा जुन मोडलहरू थियो र अहिले आएको जुन नयाँ आइप्याड प्रोहरू छ र जस्ट लन्च भएको आइप्याड एयरहरू छ त्यो चाहिँ मोरले सबै एउटै किसिमको डिजाइन छ र ग्लास चाहिँ एकदमै प्लेन छ र स्ट्रङ्गर पनि भनेको छ। त्यो डिजाइनले गर्दाखेरि पनि अलिकति ग्लास चाहिँ हाम्रो दरो जुन झर्दाखेरि एल्युमिनियम जुन फ्रेम छ त्यसले गर्दाखेरि पनि अलिकति ग्लास दरो हुन गइसक्छ। भने यो फ्रन्ट साइड र ब्याक साइड दुईतिरै ग्लास छ यसमा चाहिँ।
र यसपालि अर्को राम्रो कुरा के नयाँ इनोभेसन पनि भन्न सकिन्छ यसलाई चाहिँ यसले चाहिँ म्यागसेफ चार्जिङ पनि आइफोनमा डेभलप गरेको छ जुन चाहिँ हामीले वायरलेस चार्जिङ गर्ने जुन सिस्टम थियो त्यसमा चाहिँ म्यागसेफ चार्जिङ पनि अहिले आएको छ जुन चाहिँ पछाडि भएको म्याग्नेटमा हामीले उसको नयाँ निकालेको जुन एप्पल वाचमा हुने यस्तो चार्जर ट्याप्प टाँसिने थियो त्यस्तै किसिमको चिज चाहिँ हामीले ट्याप्प टसाएर चाहिँ अब हामीले त्यसको लागि चाहिँ युज गर्न सक्छौँ जसले चाहिँ वायरलेस चार्जिङ गर्छ जुन चाहिँ 15 वाटको हुन्छ जसले चाहिँ त्यो सपोर्ट गर्छ भनेपछि लाइटिङबाट चार्ज गर्ने त हाम्रो छँदैछ जसबाट चाहिँ हामीले चार्ज गऱ्यौँ भने एउटा नर्मल चार्जिङ सिस्टम थियो भने अब चाहिँ म्यागसेफ चार्जिङ गर्न सक्छौँ भने यो म्यागसेफ चार्जिङ गर्ने जुन अहिले नयाँ टेक्नोलोजी आएको छ त्यसबाट अब के किसिमका एसेसरिजहरू इन फ्युचरमा निस्किन्छन् भन्ने कुरो चाहिँ अब थर्ड पार्टीहरूले पनि यसमा काम गरिरहेका छन् जस्तो एप्पलले देखाएकोमा वायरलेस चार्जिङमा जुन म्यागसेफ छँदै थियो भने त्यसमा अर्को एउटा सानो पकेट पनि पर्स पनि उसले राखेको थियो ट्याप्प टाँसो त्यहाँ आफ्नो कार्ड साड केही चिजहरू राख्न मिल्ने पनि बनाएको छ भनेपछि यस्तो किसिमको इनोभेसन अब आइफोनमा अरू पनि नयाँ आउँछ जस्तो लागेको छ भने र अहिले आएको नयाँ आइफोनको कलरको कुरा गर्नुपर्दा कस्ता कस्ता कलरका फोन आयो भन्दाखेरि चाहिँ यसपालि 12 प्रो म्याक्समा चाहिँ हामीले ग्रिन कलर चाहिँ मिस गर्छौँ भने त्यसको ठाउँमा चाहिँ नयाँ ब्लू कलर आएको छ भनेपछि अरू कलर मोरलेस उस्तै हो जुन गोल्ड पाउने सिल्भर पाउने ब्ल्याक पाउने भनेपछि अब ब्लू नयाँ थपेको छ भने एउटा यसको नाम चाहिँ बेग्लै छुट्टै छ भने त्यस्तै 12मा जान्छौँ भने चाहिँ 12मा पनि 5वटा कलर छन् जुन 5वटा कलर छ 5वटा कलरमा पनि अहिले हामीले चाहिँ नयाँ कलर ब्लू मिक्स भएको चाहिँ हामीले यसमा देख्न सक्छौँ र 12मा चाहिँ स्टोरेजको कुरा गर्नु पर्दाखेरि चाहिँ 64 GB 128 र 256 GB छ भने 12 प्रो र 12 प्रो म्याक्समा चाहिँ 128 GB नि बेसिक छ भने 256 र 512 गरी 3टा स्टोरेज साइजहरू आउँछन् भनेपछि फोनको भेराइटी र साइजको हिसाब गर्ने त धेरैवटा हुनसक्छ तर फोन भनेका दुईटै मोडल हुन् 12 र 12 प्रो र यति राम्रो 12 फोन लन्च गरेपछि पक्कै पनि क्यामेरा त राम्रै हुनुपर्छ भन्ने हामीलाई मलाई लाग्छ किनभने जुन 12 मेगापिक्सलका पछाडि 3टा भएका 12 प्रोको क्यामेरा कस्तो छ त भन्दाखेरि एउटा टेलिफोटो त्यसले खिल्छ भने एउटा वाइड छ भने एउटा अल्ट्रा वाइड त्यसमा चाहिँ 3टा क्यामेराहरू पछाडि छन् भने अगाडिपट्टि त तपाईको 12 मेगापिक्सलको राम्रो फुल एचडी क्यामेरा पनि भइहाल्यो यसले खिच्ने भिडियो एकदमै राम्रो 4K 60 फ्रेमको त खिच्ने भइहाल्यो भने नाइटमा पनि राम्रोसँग यसमा चाहिँ फोटो र भिडियो आउने भएको छ भने नाइट मोड फोटो क्वालिटी चाहिँ एकदम स्टनिङै छ भनेर चाहिँ अहिले हामीले देख्न पाइरहेका छौँ जुन भने अब फोन हाम्रो हातमा आएपछि अनि यसलाई चलाएर अनि कस्तो हुन्छ त्यो त हामीले पक्का पनि बुझ्ने नै छौँ र यी थिए अहिले नयाँ आएका आइफोन सम्बन्धी केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो किनभने नयाँ आउने फोन कस्तो आउँछ भने तपाईको मनमा कौतूहल भइरहेको होला भने यो फोन कहिले आउँछ त र यो फोन अहिले भर्खरै जुन लन्च भएको छ भने त्यसमा दुईटा सेगमेन्ट छ त्यसमा चाहिँ 12 र 12 प्रो चाहिँ अब हाम्रो अहिले प्री अर्डर 2-4 दिनमा खुल्दैछ भने त्यो चाहिँ अक्टोबरको 23 तारिकबाट चाहिँ इन्टरनेसनल मार्केटमा आउँछ भने त्यस्तै 12 मिनी र 12 प्रो म्याक्स भनेको एकदम सानो साइज र एकदम ठुलो साइज चाहिँ नोभेम्बर 13मा फेरि प्री अर्डर भएर नोभेम्बर 23बाट चाहिँ फेरि बजारमा आउँदैछ भनेपछि 1 महिनाको ग्यापमा चाहिँ पहिला एउटा सेगमेन्ट र अर्को सेगमेन्ट आउँछ भने यसको प्राइस कति पर्छ त जुन यसको प्राइसको हिसाब गर्ने भन्दा जुन अहिले हामीले पाइराख्ने नेपालमा पाउने प्राइस अलिकति बढी नै हुन्छ तर तपाईँ इन्डियाको प्राइस हेर्नुहुन्छ भने इन्डियाको प्राइससँग चाहिँ नेपालमा ठ्याक्कै उस्तै मिल्ने गरी प्राइस चाहिँ नेपालमा हुनसक्छ जुन अहिले इन्डियाको प्राइस चाहिँ तपाईँले अहिले इन्डियाको साइडमा गएर पनि हेर्न सक्नुहुन्छ भने अब यो प्राइस कति हो भनेर हामी अमेरिकाको प्राइस हेर्छौँ अमेरिकामा देखिने जुन वास्तविक प्राइस छ 699 त्यो चाहिँ हाम्रो चाहिँ सिम नेटवर्कसँग बन्डिङ गर्दाखेरि पाउने प्राइस हो भने रियल प्राइस चाहिँ त्योभन्दा अलिकति बढी हुन्छ प्लस हामीले चाहिँ त्यहाँनिरको लोकल ट्याक्स पनि तिर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि जुन रियल देखिएको प्राइस छ त्यो नभएर अलिकति बढी हुन्छ भने हामीले सबैभन्दा सजिलो आइफोनको प्राइस कम्पेयर गर्ने हो भने चाहिँ इन्डियाको साइडमा गएर इन्डियाको प्राइस हेऱ्यो भने चाहिँ एकदमै कम्पेरेबल हुन्छ र मैले सरस्वती हेर्दाखेरि इन्डियामा चाहिँ 12 मिनीको प्राइस चाहिँ करिब 70,000बाट सुरु हुन्छ भने 12 प्रोको चाहिँ प्राइस करिब 1,20,000बाट सुरु भएको हुन्छ यसबाट पनि हामी आँकडा के गराउन सक्छ भने नेपालमा आउने फोन करिब 1,10,000 देखि सुरु भएर त्यस्तै 12 प्रोको चाहिँ नेपालमा करिब 2 लाख जति पर्न सक्छ भनेको चाहिँ हामी अहिले नै गेस गर्न सक्छौँ यथार्थ प्राइस नेपालमा आउने बिस्तारै अपडेट भइ नै हाल्छ त्यसको लागि चाहिँ तपाईले नेपालमा ओली स्टोरको पेजलाई फलो गर्नुभयो या ओली स्टोरको पेज हेर्नु भने पनि त्यहाँबाट पनि तपाईले बढी जानकारी पाउन सक्नुहुन्छ र यही थियो आज मेरो सानोतिनो गन्थन बिजुली गाडीको भिडियो बनाउन नपाइरहेको बेलामा तपाईको अगाडि आज के आइफोन सम्बन्धी केही जानकारी लिएर आएको छु अब इन फ्युचरमा राम्रा गाडीका भिडियोहरू पनि आउँदैछन् त्यो पनि म तपाईलाई बताइदिइहाल्छु किनभने अब गाडीमा लागेको पहिलाको ट्याक्स अब फेरि बढेर
फेरि घट्ने छ र त्यसमा पनि के हुन्छ एक्ज्याक्ट भन्ने कुरो अब बिस्तारै आउँदैछ। त्यसकारण बिजुली गाडी नेपालमा अरू आउनेवाला छन्। त्यसकारण म पनि भिडियो बनाउन तयार छु। त्यसकारण अहिले कोभिडको कारणले गर्दाखेरि शान्त रूपमा घरमा बसेको अवस्था भएको कारणले गर्दा पनि तपाईँहरूको अगाडि धेरै भिडियो ल्याउन सकिनँ। यसको लागि क्षमा प्राप्ति गर्दैछु र धेरै धेरै धन्यवाद मेरा 40,000 सब्सक्राइबर जसले मलाई माया गरेर यति धेरै मेरो सब्सक्राइबर हुनुभएको छ र आशा गर्छु इन फ्युचरमा अरू धेरै माया मैले पाउनेछु र अझै धेरै बढी सब्सक्राइबर मैले पाउनेछु र राम्रा यति मिठा मिठा कमेन्टहरू पनि गरिदिनु भएको छ। त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र मलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ, यसमा पनि धेरै धेरै धन्यवाद छ। र मैले सोचेको छु अब 50,000 सब्सक्राइब भएपछि केही न केही तपाईँहरूको अगाडि लिएर आउँ भन्ने पनि सोचिरहेको छु। यसकारण मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, साथमा बेल आइकन चाहिँ अन गरिराख्नु होला, किनभने कुनै यस्तो कुनै दामी चिज आयो भने तपाईँबाट छुट्न सक्छ। र यति भन्दै आजलाई बाई बाई अनि नमस्ते। फेरि अर्को भिडियोमा भेट्ने नै छु।